आज कुरा गरौँ डी अपरेटरको बारेमा। यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो। योबाट चाहिँ तीनटा क्वेसन सोध्छ र दुईटा गर्नुपर्ने हुन्छ। सो 10 मार्क्सको सोध्छ यसँग रिलेटेड। सो हामी यो डी अपरेटरमा सिम्पली के गर्छौँ भने dy बाई dxलाई चाहिँ यो डी बाई dxलाई चाहिँ क्यापिटल डीले डिनोट गर्छौँ एन्ड डी स्क्वायर बाई dx स्क्वायरले के डिनोट भन्नुभयो डी स्क्वायर डिनोट गर्छौँ। अब कुरा गरौँ एक्जिलरी इक्वेसनको बारेमा। एक्जिलरी इक्वेसन भनेको के हो भने जस्तो एउटा इक्वेसन छ डी स्क्वायर वाई अपन डिएक्स स्क्वायर प्लस p1 dy बाई dx प्लस p2 y इक्वल टू 0। सो यो भनेको डी स्क्वायर वाई प्लस p1 dy प्लस p2 y इक्वल टू 0 भयो। सो सबैबाट y कमन लिउँ, बाँकी रह्यो डी स्क्वायर प्लस p1 d प्लस p2 इक्वल टू 0 भयो। सो अब के गर्यो भने एक्जिलरी इक्वेसन भनेको के हुन्छ भने एम स्क्वायर प्लस p1m प्लस p2 इक्वल टू 0 हुन्छ। सिम्पली यो टी को ठाउँमा हामीले एम पुट गर्छौँ र यो इक्वेसनलाई सल्भ गर्छौँ। सो यो इक्वेसन फेरि के छ, एममा क्वाड्रेटिक छ। सो यसको कतिवटा रुट हुने भयो, क्वाड्रेटिक छ भने यसको कतिवटा दुईवटा रुट हुन्छ। सो दुईवटा रुट भएपछि इफ अब यहाँ केही केसेसहरू छ, इफ रुट अफ एम आर रियल एन्ड अनइक्वल, रुट चाहिँ रियल र अनइक्वल भयो भने जस्तो एम इक्वल टू अल्फा कमा बीटा आयो भने द सोल्युसन अफ द इक्वेसन इज, यो इक्वेसन 1 को सोल्युसन भनेर के हुन्छ भने y इक्वल टू c1 e टू द पावर अल्फा एक्स प्लस c2 e टू द पावर बीटा एक्स हुन्छ। त्यस्तै इफ रुट अफ इक्वेसन आइआइआर रियल एन्ड इक्वल, सो रुट चाहिँ के आयो रियल र इक्वल आयो, द्याट इज एम इक्वल टू अल्फा अल्फा आयो भने द सोल्युसन अफ इक्वेसन आई के हुँदो रहेछ y इक्वल टू c1 e टू द पावर अल्फा एक्स प्लस c2 e टू द पावर अल्फा एक्स इन्टु एक्स। भनेको यदि यो सेम रुट आयो भने चाहिँ हामीले पहिलोलाई चाहिँ माथिको जस्तै गर्छौँ अनि सेकेन्डमा चाहिँ के गर्छौँ एक्सले मल्टिप्लाई गर्छौँ। अब कुरा गरौँ थर्ड केस, इफ रुट अफ द इक्वेसन आइआइआर इमेजिनरी द्याट इज एम इक्वल टू अल्फा प्लस माइनस बीटा आई आयो भने के गर्छौँ, द सोल्युसन इज के हुन्छ y इक्वल टू e टू द पावर अल्फा एक्स ब्राकेट c1 cos बीटा एक्स प्लस c2 sin बीटा एक्स हुन्छ। सो यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। सो क्वेसन छ डी स्क्वायर वाई बाई डिएक्स स्क्वायर माइनस 3 dy बाई डिएक्स माइनस 4y इक्वल टू 0 छ। सो यो भनेको के हुने भयो डी स्क्वायर वाई माइनस 3 dy माइनस 4y इक्वल टू 0 हुने भयो। अब y कमन लिउँ, डी स्क्वायर माइनस 3d माइनस 4y इक्वल टू 0। यसको एक्जिलरी इक्वेसन भनेको के हुन्छ, एक्जिलरी इक्वेसन इज के हुन्छ, इक्वेसन एक्जिलरी इक्वेसन भनेको एम स्क्वायर माइनस 3m माइनस 4 इक्वल टू 0 हुन्छ। सो यो अब क्वाड्रेटिक इक्वेसन हो। यो भनेको एम स्क्वायर माइनस 4m प्लस m माइनस 4 इक्वल टू 0 हुनुभयो। यो भनेको m माइनस 4 प्लस 1 m माइनस 4 इक्वल टू 0। सो m प्लस 1 m माइनस 4 इक्वल टू 0 आयो। सो m भनेको कति हुने भयो माइनस 1,4 हुने भयो, जुन चाहिँ के छ रियल आयो के छ अनइक्वल छ। सो एक अल्फा कमा बीटाको फर्ममा आयो। सो द सोल्युसन अफ द जेनरल or the required solution of equation is, given equation is के हुन्छ y इक्वल टू c1 e टू द पावर माइनस एक्स प्लस c2 e टू द पावर 4x हुन्छ। सो यो नि यसको रिक्वायर्ड सोल्युसन हो। यदि m इक्वल टू 1,1 आएको भए के हुन्थ्यो, y इक्वल टू के हुन्थ्यो c1 e टू द पावर x प्लस x इन्टु c2 e टू द पावर x हुन्छ। यदि m इक्वल टू 1 प्लस माइनस 2i आएको भए के हुन्थ्यो, y इक्वल टू e टू द पावर x भनेको अल्फा प्लस माइनस बीटा आई। सो e टू द पावर अल्फा एक्स ब्राकेट c1 cos बीटा एक्स, बीटा भनेको छ 2x प्लस c2 sin बीटा एक्स 2x हुन्थ्यो। सो यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। हामी पछि यसलाई कम्प्लिमेन्ट्री फङ्सन निकाल्नको लागि यो युज गर्छौँ। अब कुरा गरौँ पार्टिकुलर इन्टिग्रलको बारेमा।
Consider the equation d square plus p1d plus p2 y is equal to q, where q is a function of x. Then particular integral भनेको के हुन्छ भने 1 by fd, fd भनेको यही, fd भनेको कुन हो, यही हो, d square plus p1d plus p2 भनेको के हो, fd हो. 1 by fd into q हुँदो रहेछ पार्टिकुलर इन्टिग्रल भनेको. र कम्प्लिमेन्टरी फंक्सन हामीले युज गर्छौं. हाम्रो जेनरल सोलुसन भनेको यसको रिक्वायर्ड सोलुसन भनेको के हुन्छ भने cf plus pi हुन्छ. सो pi भनेको हामीले यसरी निकाल्नु भयो. cf भनेको हामीले एक्जुलरी गरेर अगाडि गरेका थियौं नि, त्यो नै के हो, यसको कम्प्लिमेन्टरी. यो भनेको चाहिँ यो भनेको के हुन्छ, कम्प्लिमेन्टरी फंक्सन हुन्छ. अब कुरा गरौँ कि इम्पोर्टेन्ट पार्टिकुलर इन्टिग्रलको फर्मुलाहरुको बारेमा. सो नम्बर 1 छ, यदि 1 by fd eax को फर्ममा आयो भने यसको फर्मुला हुन्छ 1 by fa e to the power ax if fa not equal to 0. fa चाहिँ not equal to 0 भने चाहिँ fa चाहिँ 0 सँग इक्वल भएन भने चाहिँ हामीले यो फर्मुला युज गर्छौं. यदि fa equal to 0 आयो भने 1 by fd e to the power ax को फर्मुला हुन्छ x वाला लेख्छौं 1 upon f dash d e ax हुन्छ. अब सेकेन्ड फर्मुला छ 1 by fd sin ax cos ax, यिनीहरु आयो भने यसको फर्मुला हुन्छ 1 by f minus a square sin ax cos ax हुन्छ. इफ यो f minus a square चाहिँ not equal to 0 भएको बेलामा. यदि f minus a is equal to 0 आयो भने यसको फर्मुला फेरि 1 by fd sin ax cos ax को फर्मुला हुन्छ x 1 by f dash d sin ax or cos ax हुन्छ. सो थर्ड फर्मुला छ 1 by fd e to the power ax dot v को टर्ममा आयो भने यो v भनेको चाहिँ फंक्सन अफ x हो. आयो भने सिम्पली के हुन्छ भने e to the power ax 1 upon f d plus a v हुन्छ यसको फर्मुला सिम्पली. एन्ड अब फोर्थमा हेरौं. फोर्थमा 1 by fd x to the power m को फर्ममा आयो भने सिम्पली यसको के हुन्छ भने f to the power fd power minus 1 x m हुन्छ. र यो fd minus 1 को लागि 1 भनेको जहिले पनि 1 प्लस फंक्सनको टर्ममा 1 प्लस d को टर्ममा हुनुपर्छ. सो 1 प्लस d minus 1 को फर्मुला हुन्छ 1 minus d plus d square minus dq plus डट डट हुन्छ 1 minus d minus 1 is equal to 1 plus d square plus dq plus डट डट हुन्छ. त्यसै 1 minus 2d 1 minus d minus 2 आयो भने 1 plus 2d plus 3d square plus 4dq plus डट डट हुन्छ. त्यसै 1 plus d minus 2 आयो भने 1 minus 2d plus 3d square minus 4dq plus डट डट हुन्छ. हामीलाई बेसिकली यति चारवटा युज गर्ने मात्रै सोध्छ. सो सिम्पली ट्रिक के हो भने 1 प्लस छ भने अल्टरनेटिभली प्लस माइनस हुँदै जान्छ र माइनस छ भने चाहिँ सबै प्लस हुन्छ. अब फिफ्थ नम्बरमा छ यदि 1 by fd x v को टर्ममा आयो भने सिम्पली के हुन्छ भने x 1 upon fd v minus f dash d upon fd को होल स्क्वायर v हुन्छ. र यो फर्मुला पनि हामी युज गर्छौं. सो यो फर्मुला चाहिँ नोट गरेर राख्नुलाई सबै इम्पोर्टेन्ट छ. अब कुरा गरौँ फर्स्ट प्रब्लमको. प्रब्लम छ d square minus 3d plus 2y is equal to e to the power 5x छ. सो द फर्स्टमा के हुन्छ, द एक्जुलरी इक्वेसन इज, एक्जुलरी इक्वेसन भनेको के हुन्छ, m square minus 3m plus 2 is equal to 0 हुन्छ. सो यसलाई सल्भ गर्दाखेरि m square minus 2m minus m
प्लस 2 इक्वल टू 0 हुने भयो। यो m माइनस 2 माइनस 1 m माइनस 2 इक्वल टू 0 हुने भयो। सो यो भनेको m माइनस 1 m माइनस 2 इक्वल टू 0 आयो। सो m को भ्यालु के आयो 1,2 आयो। सो द कम्प्लिमेन्ट्री फंक्सन भनेको के हुने भयो c1 e टू द पावर x प्लस c2 e टू द पावर के हुने भयो 2x हुने भयो, किनकि यो m इक्वल के फर्ममा छ अल्फा कमा बीटाको फर्ममा छ। m इक्वल टू अल्फा कमा बीटाको फर्ममा भयो भने के हुन्छ हामीले के भनेको थियौँ cf भनेको के हो cf भनेको के हुन्छ c1 e टू द पावर अल्फा x प्लस c2 e टू द पावर बीटा x हुन्छ। अब पार्टिकुलर इन्टिग्रलतिर जाउँ। पार्टिकुलर इन्टिग्रल भनेको के हुन्छ 1/fd e टू द पावर 5x। सो 1/fd भनेको d स्क्वायर माइनस 3d प्लस 2 e टू द पावर 5x। अब हामीलाई थाहा छ फर्मुला 1/fd e टू द पावर ax आएन हामी फर्मुला के लाउँछौँ 1/fa e टू द पावर ax लाउँछौँ इफ 1/fa चाहिँ नट इक्वल टू 0 भने। पहिला अब पहिला fa चेक गरौँ 0 हुन्छ कि हुँदैन। सो कति छ a भनेको चाहिँ यसमा 5 छ। सो 5 स्क्वायर माइनस 3 इन्टु 5 प्लस 2 हुने भयो। यो भनेको 25 माइनस 15 प्लस 2 हुने भयो। यो भनेको कति हुने भयो 10 प्लस 2 भनेको कति हुने भयो 12 हुने भयो। सो 12 भनेपछि यो नट इक्वल टू 0 रहेछ। सो हामीले यही फर्मुला युज गर्छौँ। सो के भन्यो यो भनेको 1/, कति आयो 12 e टू द पावर 5x। सो भनेको e टू द पावर 5x अपन 12 आयो। सो द general solution of given equation is y इक्वल टू के हुन्छ cf प्लस pi हुन्छ। सो y इक्वल टू के आउने भयो cf भनेको के छ c1 e टू द पावर x प्लस c2 e टू द पावर 2x प्लस pi भनेको के छ e टू द पावर 5x अपन 12 छ र यो नि यसको रिक्वायर्ड सोलुसन हो। सो नेक्स्ट क्वेसन छ d स्क्वायर माइनस 4 y इक्वल टू x स्क्वायर छ। सो यसको द एक्जुलरी इक्वेसन भनेको के हुन्छ एक्जुलरी इक्वेसन इज m स्क्वायर माइनस 4 इक्वल टू के हुन्छ 0 हुन्छ। सो यो भनेको m माइनस 2 m प्लस 2 इक्वल टू 0 आयो। सो m भनेको के आयो 2 कमा माइनस 2 आयो। सो द कम्प्लिमेन्टरी फंक्सन भनेको के हुने भयो के फर्ममा छ m इक्वल टू अल्फा कमा बीटाको फर्ममा छ। सो m इक्वल टू अल्फा कमा बीटाको फर्ममा cf भनेको के हुन्छ c1 e टू द पावर अल्फा x प्लस c2 e टू द पावर बीटा x हुन्छ। सो यो भनेको नि c1 e टू द पावर अल्फा भनेको छ 2x प्लस c2 e टू द पावर माइनस 2x हुने भयो। अब पार्टिकुलर इन्टिग्रलको लागि हेरौँ pi भनेको के हुन्छ 1/fd fd भनेको d स्क्वायर माइनस 4 du भनेको छ x स्क्वायर छ। सो अब कुन फर्ममा छ 1/fd x टू द पावर m को फर्ममा छ। यदि 1/fd x टू द पावर m को फर्ममा आएन हामी के गर्ने भनेको थियौँ यसलाई चाहिँ fd माइनस 1 x m गर्ने भनेको थियौँ। अनि हामीलाई फर्मुला के को थाहा छ 1 प्लस d माइनस 1 1 माइनस d माइनस 1 1 माइनस d स्क्वायर माइनस 1 1 प्लस d स्क्वायर माइनस 1 डट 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 हामीले फर्मुला युज गर्नको लागि यहाँ अगाडि चाहिँ के हुनुपर्छ 1 हुनुपर्छ। सो 1/4 कमन लेखिदिउँ 1/ माइनस 4 कमन लेखिदिउँ के भयो 1 माइनस d स्क्वायर x स्क्वायर हुने भयो। सो यो भनेको 1/4 माइनस 1/1 माइनस d स्क्वायर x स्क्वायर हुने भयो। सो माइनस 1/4 1 माइनस d स्क्वायर माइनस 1 x स्क्वायर हुने भयो। सो माइनस 1/4 d 1 माइनस d स्क्वायर माइनस 1 को फर्मुला के हुन्छ मैले भनेको थिएँ यहाँ बिचमा माइनस आएन यहाँ प्लस हुन्छ भनेर 1 प्लस 5 प्लस हुन्छ 1 प्लस 2d प्लस 3d स्क्वायर प्लस 4d क्यू डट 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 हुने भयो। सो यो भनेको कति हुने भयो 1 प्लस 2d प्लस 3d स्क्वायर प्लस डट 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 एक्स स्क्वायर हुने भयो। अब एक्स
भित्र सबैमा राखौँ 1/4 के हुने भयो x² प्लस 2dx² प्लस 3dx² प्लस डट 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 हुने भयो। dq मा त x² भनेको कति हुन्छ, dx भनेको कति हो 2x हो, d²x भनेको कति हो 2 हो, र dqx भनेको फेरि कति हो 0 हो। सो dq हामीले राखिरहनु पर्दैन, सो यतिसम्म राख्नु हुन्छ। भनेको कति हो -1/4 x² प्लस अब dx² भनेको के हुन्छ 2x हुन्छ, सो भनेको कति हुने भयो 4x हुने भयो प्लस 3d² भनेको फेरि के हुन्छ, यो 2x को डेरिभेटिभ यो d²x² भनेको, सो यसको डेरिभेटिभ कति हुन्छ 2 मात्रै हुन्छ। सो 3 × 2 भनेको कति हुन्छ 6 हुन्छ, पट प्लस 0 हुन्छ अरू सबै। सो यो भनेको -1/4 x² प्लस 4x प्लस 6 आयो। सो हाम्रो जेनरल सोल्युसन भनेको के हुन्छ CF प्लस PI हुन्छ। सो यो भनेको कति आउने भयो C1 e² 2x प्लस C2 e² -2x प्लस -1/4 x² प्लस 4x प्लस 6 आउने भयो। सो नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन छ d² - 4d प्लस 4y = e² 2x डट x³ छ। सो यसको एक्जुलरी इक्वेसन भनेको के हुन्छ m² - 4m प्लस 4 = 0 हुन्छ। सो यो भनेको m - 2 होल स्क्वायर = 0 हुने भयो। सो m भनेको के आउने भयो 2, 2 आउने भयो। अब यो m भनेको रिपिटेड आयो। सो m = अल्फा, अल्फा आउँदाखेरि मैले CF भनेको के हुन्छ भनेको थिएँ C1 e² x प्लस x अगाडि आउँछ अनि C2 e² x हुन्छ भनेको थिएँ। सो यसको कम्प्लिमेन्ट्री फङ्सन भनेको के हुने भयो C1 e² 2x प्लस x C2 e² के हुने भयो 2x हुने भयो। अब पार्टिकुलर इन्टिग्रलको केसमा हेरौँ। PI भनेको के हुन्छ 1/FD। सो FD भनेको छ d² - 4d प्लस 4 छ, अनि के हुने e² 2x डट x के हुने भयो। अब मैले भनेको थिएँ 1/FD e² AX v को फर्ममा आयो भने यसको फर्मुला के हुन्छ EAX 1/FD प्लस A v हुन्छ। सो यसमा के हुने भयो अब सिम्पली e² 2x 1/ A भनेको छ 3 छ, सो सरी A भनेको छ 2 छ, सो d प्लस 2 स्क्वायर माइनस 4 d प्लस 2 प्लस 4 x³ हुने भयो। सो e² 2x 1/ यो भनेको d² प्लस 4d प्लस 4 माइनस 4d माइनस 8 प्लस 4 हुने भयो x³ हुने भयो। सो e² 2x 1/ यो 4d क्यान्सल भयो एन्ड यो 8 यो 4 पनि क्यान्सल आयो। सो बाँकी रह्यो जम्मा d² x³ बाँकी रह्यो। सो e² 2x 1/ d² x³ मात्रै बाँकी रह्यो। सो अब त्यो सिम्पली गरे हुन्छ। यो 1/d भनेको के हो डेरिभेटिभ हो भने 1/d भनेको के हो इन्टिग्रेसन हो। सो यो भनेको के हो भने सिम्पली यो दुईपल्ट इन्टिग्रेसन गर भनेको x³ लाई यो सिम्पली यसरी गरे पनि हुन्छ। सो एकपल्ट x³ को इन्टिग्रेसन भनेको के हुन्छ x4 कति हुन्छ 4 हुन्छ, र अर्कोपल्ट इन्टिग्रेसन भनेको के हुन्छ x5/5 हुन्छ। सो यो भनेको कति हुने भयो e² 2x x5/5 हुने भयो। सो हाम्रो जनरल सोल्युसन भनेको के हो y = CF प्लस PI। सो CF भनेको छ C1 e² 2x प्लस x C2 e² 2x छ प्लस यो भनेको x5/5 e² 2x। यो नि हाम्रो रिक्वायर्ड एन्सर हो। नेक्स्ट क्वेसनको बारेमा। नेक्स्ट क्वेसन छ d² + 4 y = x sin x छ। सो यसको एक्जुलरी इक्वेसन भनेको के हुन्छ m² + 4 = 0 हुन्छ। सो m² -4 हुने भयो। सो m भनेको के हुने भयो ±2i हुने भयो। सो यो भनेको के हो इमेजिनरी हो। मैले भनेको थिएँ m = अल्फा ± बीटा i को फर्ममा आयो भने
यो भनेको के हुन्छ, यसको कम्प्लिमेन्ट्री फङ्सन भनेको के हुन्छ, e to the power alpha x c1 cos beta x plus c2 sin beta x भनेको थिएँ। यो केसमा अल्फा भनेको 0 छ, सो cf भनेको कति हुने भयो, कम्प्लिमेन्ट्री फङ्सन e to the power 0 c1 cos beta भनेको 2x भयो ल प्लस c2 sin 2x हुने भयो। सो e to the power 0 भनेको कति हुन्छ, 1 हुन्छ, c1 cos 2x प्लस c2 sin 2x हुने भयो। अब पार्टिकुलर इन्टिग्रलको केसमा हेरौँ। पार्टिकुलर इन्टिग्रल के हुन्छ, 1/fd भनेको कति छ, d स्क्वायर प्लस 4x sin x हुने भयो। सो यो कुन फर्ममा छ, 1/fd x डट v को फर्ममा छ। सो 1/fd x डट v आएन, यसको फर्मुला के भनेको थिएँ मैले, x 1/fd v माइनस f डैश d अपन fd होल स्क्वायर v हुन्छ भनेको थिएँ। सो त्यही फर्ममा चेन्ज गर्न मलाई x 1/d स्क्वायर प्लस 4 sin x माइनस f डैश d भनेको कति हुन्छ, यो d स्क्वायर प्लस 4 को डेरिभेटिभ भनेको कति हुन्छ, 2d हुन्छ, अपन fd भनेको भयो लो d स्क्वायर प्लस 4 होल स्क्वायर अनि कति रह्यो, sin x रह्यो, इक्वल टु x 1/d स्क्वायर प्लस 4 sin x माइनस 2d अपन d स्क्वायर प्लस 4 स्क्वायर sin x भयो। यो भनेको कुन फर्ममा छ, 1/fd sin ax को फर्ममा छ। सो यसको फर्मुला हाम्रो के हुन्छ, 1 माइनस a स्क्वायर f sin ax हुन्छ इफ f माइनस a स्क्वायर इज नट इक्वल टु 0। सबै हेरौँ, पुट गरी हेरौँ, कति छ, d स्क्वायर प्लस 4 छ अनि a भनेको छ यसमा 1 छ, सो माइनस 1 स्क्वायर प्लस 4 हुने भयो। सो यो भनेको कति हुने भयो, 3 हुने भयो। सो यो भनेको 1/d स्क्वायर प्लस 4 भनेको कति छ, 3 sin x माइनस 2d d स्क्वायर अपन 4 भनेको छ 3 स्क्वायर sin x हुने भयो। सो यो भनेको x/3 sin x माइनस 2/9 d sin x हुने भयो। सो यो भनेको x/3 sin x माइनस 2/9, अब sin x को डेरिभेटिभ भनेको फेरि के हुन्छ, cos x हुन्छ। सो हाम्रो जेनरल सोल्युसनको के आयो, cf प्लस pi। सो cf भनेको छ c1 cos 2x प्लस c2 sin 2x छ, प्लस pi भनेको x/3 sin x माइनस 2/9 cos x आयो। सो यो नै हाम्रो रिक्वायर्ड एन्सर हो। र योबाट सोध्न सक्ने क्वेसनहरूको यस्तै हो। र एउटा अर्को टाइप छ, त्यो टाइपको क्वेसनहरू कस्तो हुन्छ भने d स्क्वायर प्लस 1 y इक्वल टु x स्क्वायर sin x वा x स्क्वायर cos x। यो भनेको x स्क्वायर वाला टर्म आएको क्वेसन सोध्न सक्छ। सो यो क्वेसन कसरी गर्ने भनेर मैले अघिल्लो भिडियोमा बनाइसकेको छु, त्यो भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ, चेक गर्नु होला।